ठीक छ भने बोल्दिन तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरो त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिले प्रशय दिनु हुँदैन उहाँले के गर्यो भने आफ्नो फोटो है यो यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गरे है त्यो कहाँ बन्छ हामीलाई थाहा छैन काठमाडौँमा मलाई गल्ली गल्ली थाहा छ प्रत्येक मित्र थाहा छ कहाँनिर के गर्ने थाहा छैन उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या पाँच सात सय एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन यही कोठाबाट पाँच सय बस्यो यहीँबाट रेडिएट भएको यहाँबाट गएको हामीले थाहा हुँदैन उसले के गर्यो यहाँसम्मको उसको जिउ राख्यो टी सर्ट लगाएको मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो के भनेको भने केशव स्थापितले जिताउँ लौरोमा छाप हालौँ भन्छ कस्तो कस्तो बेवकुफ रहेछ ल गर्न पाइन्छ यस्तो मैले चाहिँ उसो चाहिँ बालेनको फोटो हाल्ने हाम्रो त लाखौँ छ नि यसो गरेपछि लाखमा जान्छ नि बालेनलाई भोट हाल्यौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म गर्न मिल्छ आचार संहिता दिँदैन यस्तो अपराध गर्नु ठिक छ भने बोल्दिन तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरो त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिले प्रशय दिनु हुँदैन उहाँले के गर्यो भने आफ्नो फोटो है यो यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गरे है त्यो कहाँ बन्छ हामीलाई थाहा छैन काठमाडौँमा मलाई गल्ली गल्ली थाहा छ प्रत्येक मित्र थाहा छ कहाँनिर के गर्ने थाहा छैन उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या पाँच सात सय एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन यही कोठाबाट पाँच सय बस्यो यहीँबाट रेडिएट भएको यहाँबाट गएको हामीले थाहा हुँदैन उसले के गर्यो यहाँसम्मको उसको जिउ राख्यो टी सर्ट लगाएको मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो के भनेको भने केशव स्थापितले जिताउँ लौरोमा छाप हालौँ भन्छ कस्तो कस्तो बेवकुफ रहेछ ल गर्न पाइन्छ यस्तो मैले चाहिँ उसो चाहिँ बालेनको फोटो हाल्ने हाम्रो त लाखौँ छ नि यसो गरेपछि लाखमा जान्छ नि बालेनलाई भोट हाल्यौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म गर्न मिल्छ आचार संहिता दिँदैन यस्तो अपराध गर्नु